हेलो डियर स्टुडेन्ट्स, ओके छ नि? तिमीलाई थाहा छ, जसले साँचो मनले चाहन्छ उसले लक्ष्य आफै भेट्नेछ। सपना पुरा गर्नको लागि निरन्तर प्रयास र आत्मविश्वास जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू कक्षा 11 को फाइनल एक्जामिनेसनको आवरमा छौ। कसरी एक्जामलाई राम्रो गर्न सकिन्छ, बेटरमेन्ट गर्न सकिन्छ, बेस्ट अफ द बेस्ट बन्न सकिन्छ भन्ने तिमीहरूले चाहिरहेका छौ। पक्कै पनि म फिजिक्सलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने बारेमा आइडिया, टिप्स एन्ड ट्रिक सेयर गर्न चाहन्छु। तिमीहरू क्लास 9, 10 पछाडि 11 क्लासमा साइन्स जोइन भएका छौ नि अघि, त्यसमा तिमीहरूलाई फिजिक्स केही कठिन लाग्न सक्छ, किनकि पढ्ने तरिकाहरू, वे अफ प्रिपरेसनहरू फरक हुन सक्छन्। पक्कै पनि क्लास 10 सम्मको तिम्रो स्टडी प्याटर्न, टिचिङ मेथोडोलोजीहरू क्लास 11 मा आइसकेपछि केही डिफरेन्स पायौ। त्यसले तिमीलाई फिजिक्स प्रति अझै इन्ट्रेस्ट जाग्नुपर्ने हो, जहाँ रियालिटी भेटिन्छ, जहाँ रियल म्याथमेटिकल प्रब्लमहरू, रियल डेरिभेसनहरू, रियल लजिकल क्वेसनहरू भेटिन्छ। त्यसलाई तिमीले इजी टु ग्राफ, इजी टु पर्सेप्टको मेकानिजममा त्यसलाई कन्भर्ट गर्न जरुरी छ। अब कुरा गरौँ फिजिक्समा राम्रो गर्न के गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, फिजिक्समा राम्रो गर्न पक्कै पनि तिमीमा आत्मविश्वास हुनुपर्छ, दृढ सङ्कल्प हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ र अनुशासित मेहनत गर्न जरुरी छ। म के कुरा गर्न चाहन्छु, मेरो अनुभवले तिमीहरूलाई के कुरा सिकाउन चाहन्छु, फिजिक्समा राम्रो गर्नको लागि तिमीले क्वेसन प्याटर्न फर्स्ट अफ अल बुझ्न जरुरी छ। कस्तो टाइपको क्वेसन आउँछ र मैले कसरी ट्याकल गर्नुपर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। हरेक च्याप्टर वाइज रिभिजन गर्न पनि आवश्यक छ। यो च्याप्टरको लागि मोस्ट इम्पोर्टेन्ट डेरिभेसन के छ, यो च्याप्टरको लागि मोस्ट इम्पोर्टेन्ट लजिकल क्वेसन के छ र कस्ता किसिमका न्युमेरिकल प्रब्लमहरू मैले बुझ्नु छ, बुझेर सल्भ गर्नु छ भन्ने जान्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि तिमीहरूको हिसान एक्जाम 2082 मा 75 मार्क्सको फिजिक्सबाट क्वेसन आउने गर्छ। त्यसमा 11 वटा मल्टिपल चोइस क्वेसन, त्यो त तिमीहरूलाई युज टु भएकै छ। अब ग्रुप बी मा कुरा गरौँ। ग्रुप बी मा तिमीहरूलाई 8 वटा 5 मार्क्सको क्वेसन आउँछ, त्यसमा पनि 2टा क्वेसनमा अर हुन्छ, त्यो जुनसुकै पोर्सनको क्वेसनमा हुन सक्छ। 8 वटा क्वेसन 5 मार्क्सको हुन्छ, 8 5 जा 40 मार्क्सको आउनेछ र ग्रुप सी मा 3 वटा क्वेसन हुन्छ, आइदर 2टा अथवा एउटा क्वेसनमा अर हुनेछ। 8 मार्क्सको 3 वटा क्वेसन, 8 3 जा 24 मार्क्सको क्वेसन आउनेछ। मैले धेरै विद्यार्थीहरूलाई के भन्ने गर्छु, तिमीले 9 10 क्लासमा पढ्दै गर्दा तिमीले बोलेर अथवा हेरेर डेफिनेसन घोकेर पढ्ने गर्थ्यौ, त्यो प्याटर्न बिल्कुल अहिले त्यति धेरै फिट हुँदैन। अब तिमीले दिनभरि जिस्ता कपी, लुज सिटमा, कुनै कपीमा कति लेखेर पढेका छौ, प्र्याक्टिस गरेका छौ, त्यसले तिम्रो रियल जजमेन्ट मेन्सन गर्नेछ। तिमी लेखेर प्र्याक्टिस गर्नुपर्नेछ। मैले भन्न खोजेको कुरा त्यसो हो। अब कुरा गरौँ हरेक फिजिक्सको क्वेसन र त्यसको एन्सर बुझ्न जरुरी छ। डिराइभ एक्सप्रेसन फर म्याक्सिमम हाइट एन्ड टाइम अफ फ्लाइट अफ प्रोजेक्टाइल भनेर क्वेसनमा सोध्यो भने त्यसको एन्सर यो आउँछ भन्ने कुरा तिमी प्रि माइन्ड मेकअप हुन जरुरी छ। देन आफ्टर तिमी प्रोसेस गर्दै गर्दा त्यहाँसम्म पुग्नेछौ भन्ने कुरा यकिन हुनेछ। तिमीलाई कुनै साथीको घर यहाँनिर छ भन्ने आइडिया भयो भने तिमी जसरी पनि त्यहाँ पुग्न सक्नेछौ भन्ने कुरा म सेयर गर्न चाहन्छु। अन्य कुरा, क्वेसन राम्रोसँग बुझ्न जरुरी छ। क्वेसन बुझेनौ भने तिमीले लेख्ने तरिका, लेख्ने आइडिया, कुन च्याप्टरबाट हो भन्ने कुरा आइडिया नहुन सक्छ, जसले कन्फ्युजन बनाउन सक्छ, लेखेको कुरा पनि इन्कम्प्लिट र इनएप्रोप्रिएट हुन सक्छ। द्याट्स वाइ क्वेसन राम्ररी पढ्नुपर्छ। अब कुरा गरौँ म तिमीहरूको लागि फिजिक्स एक्जामको लागि च्याप्टर वाइज मोस्ट इम्पोर्टेन्ट डेरिभेसनहरू के छन् त, जुन एक्जाममा 100% सियोर आउनेछन्, ती कुराहरू डिस्कस गर्दैछु। यद्यपि मैले वर्षभरि हरेक च्याप्टर वाइज सबै कुराहरू पढाएको छु। मैले जजमेन्ट गरेर यो मात्रै पढ भन्न खोजेको होइन। मैले पढाएका मध्ये मोस्ट इम्पोर्टेन्ट के छ त त्यो डिस्कस गर्दैछु।
विद्यार्थी भाइ बहिनीहरू लङ एन्सर क्वेसनको लागि मेकानिक्सबाट कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ त्यो डिस्कस गर्नेछु। जम्मा मेकानिक्सबाट 26 मार्क्सको आउँछ विद्यार्थी भाइ बहिनीहरू, जुन पोर्सन एक्ज्याक्टली मोस्ट इम्पोर्टेन्ट पोर्सन पनि पर्छ। मेकानिक्सको मैले पहिलो युनिट एन्ड डाइमेन्सन र भेक्टर पोर्सनबाट क्वेसन राखेको छैन, तर भेक्टरको ट्रायंगल ल, भेक्टर एडिसन, प्यारालेलोग्राम ल, भेक्टर एडिसन, पोलिगन ल, क्रस प्रोडक्ट, भेक्टर प्रोडक्ट आफैमा इम्पोर्टेन्ट छ। मैले यसको स्टेटमेन्ट र सर्ट एन्सर क्वेसन चाहिँ सर्ट एन्सरको क्याप्सुलमा मेन्सन गरेको छु। यसमा पहिलो हेर न, त्यहाँ स्क्रिनमा देख्न सक्छौ काइनेमेटिक्सबाट what is projectile so that its path is parabolic and obtain expression for the maximum vertical height and time of flight, horizontal range। यो मैले यो कुन प्रोजेक्टाइल भन्न खोजेको, ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइलको लागि पाथ चाहिँ प्याराबोलिक हुन्छ प्रुभ गर्नु पर्यो, म्याक्सिमम भर्टिकल हाइट, टाइम अफ फ्लाइट, होरिजन्टल रेन्जसँग रिलेटेड डेरिभेसनहरू जान्नुपर्छ है भनेको, जुन मैले बार बार तिमीहरूलाई प्र्याक्टिस गराइसकेको छु। त्यो तिमी प्र्याक्टिस गरेर रिकल गरेर एक्जाममा आयो भने पर्फेक्टली गर्न सक्ने भएर आउनु। अर्को डाइनामिक्स च्याप्टर भन्ने बित्तिकै तिमीहरूलाई लज अफ न्युटन लज अफ मोसन याद छ हो, त्यो न्युटन लज अफ मोसन जान्नु जरुरी छ। सो द्याट न्युटन फर्स्ट ल अफ मोसन डिफाइन फोर्स एन्ड सेकेन्ड ल अफ मोसन डिफाइन युनिट अफ फोर्स, क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ मेजरमेन्ट, आई मिन डेफिनेसन अफ फोर्सको कुरा इन्डिकेट गर्नु पर्यो। अर्को डाइनामिक्समा अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन पिसिएलएम, प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम, वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन इन ग्रेड 11 फिजिक्सको लागि है। डिफाइन लिनियर मोमेन्टम सो द्याट द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम क्यान बी भेरिफाइड बाई युजिङ न्युटन्स ल। विद्यार्थी भाइ बहिनीहरू अर्को थर्ड मोस्ट इम्पोर्टेन्ट क्वेसनमा डिफाइन एंगल अफ फ्रिक्सन एन्ड एंगल अफ रिपोज एन्ड इस्टाब्लिस द रिलेसन बिट्विन देम, थीटा इज इक्वल टु अल्फा लेख्ने गर्छौँ। अब वर्क इनर्जी एन्ड पावरतिर जाउँ। वर्क इनर्जी एन्ड पावरमा स्टेट प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी एन्ड प्रुभ इट। कन्जर्भेसन अफ मेकानिकल इनर्जी इन अ फ्रीली फलिङ बडी रिमेन्स कन्जर्भ, पोइन्ट ए, पोइन्ट बी, पोइन्ट सी, जुनसुकै पोइन्टमा पनि टोटल इनर्जीको सम mgh आउँछ भनेर प्रुभ गरेका छौँ। यो अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसनको लिस्टमा पर्नेछ। वाट इज द फिजिकल डिफरेन्स बिट्विन इलास्टिसिटी and elastic and inelastic collision? What is the physical difference between elastic and inelastic collision? The collision in which both kinetic energy and linear momentum conserve is called elastic collision, and kinetic energy is not conserved but linear momentum is conserved is called inelastic collision. Prove that colliding object having the same mass is exchange their velocity in one dimensional elastic collision। यसमा अर्को पनि छ, relative velocity of approach before collision is equal to relative velocity of separation after collision। पछाडि त स्टेप वाइज यहाँसम्म पुगिनेछ, त्यो बीचको स्टेप पनि जान्न जरुरी छ है साथीहरू। राइट एक्सप्रेसन फर वर्क डन बाई अ कन्स्टेन्ट एन्ड भेरिएबल फोर्सको ओन्ली मैले के मेन्सन गर्न भने एक्सप्रेसन भने so that work done by a resultant force on a particle is equal to the change in kinetic energy of the particle, that is work energy theorem। के theorem? Work energy theorem। अब next chapter circular motion, define centripetal force and derive its expression, what is a conical pendulum and obtain an expression for its time period। सँगै why are a road banked and curved path, that is significance of the banking of road पनि जान्न जरुरी छ। अब कुरा गरौँ ग्राभिटेसन च्याप्टरबाट। ग्राभिटेसन च्याप्टरबाट पहिलो मोस्ट इम्पोर्टेन्ट क्वेसन, वाट इज एस्केप भेलोसिटी, डिराइभ एन एक्सप्रेसन फर इट अन द सर्फेस अफ द अर्थ। वाट इज जियोस्टेशनरी सैटेलाइट, डिराइभ एन एक्सप्रेसन फर अर्बिटल भेलोसिटी एन्ड टाइम पिरियड अफ सैटेलाइट रिभल्भिङ अराउन्ड द अर्थ। सँगै वाट डु मिन बाई एक्सेलेरेसन ड्यू टु ग्राभिटी एन्ड obtain an expression for variation of g due to height and depth। त्यसको ग्राफ पनि जान्नुपर्छ है। सेन्टर अफ द अर्थबाट सर्फेसतिर जाँदा जी को भ्यालु के हुन्छ, आउटसाइड, इनसाइड एन्ड आउटसाइड द अर्थ पनि जान्नुपर्छ। सँगै मैले अर्को क्वेसन पनि राखेको छु, एक्सप्लेन द कन्सेप्ट अफ द पार्किङ अर्बिट एन्ड फाइन्ड द एक्सप्रेसन फर टोटल एनर्जी अफ द मुन रिभल्भिङ अराउन्ड द अर्थ।
ग्राभिटेसनमा अरू पनि क्वेसनहरु छन्, तर मोस्ट इम्पोर्टेन्ट भनेर मैले यी चारवटा क्वेसन मेन्सन गरेको छु। अर्को एट लास्ट मेकानिक्सको लास्ट च्याप्टर इलास्टिसिटी। के सिटी? इलास्टिसिटी। यसमा इनर्जी स्टोर्ड इन स्ट्रेच वायर, इनर्जी स्टोर्ड इन स्ट्रेच वायर मोस्ट इम्पोर्टेन्ट क्वेसनको रूपमा मेन्सन गरेको छु। सँगै स्टेट हुक्स ल एन्ड डिफाइन द टर्म इलास्टिक लिमिट, प्रोपोर्सनल लिमिट एन्ड ब्रेकिङ स्ट्रेस भनेर राखेको छु। मेकानिक्सको डिस्कस गरे। अब पालो हिट एन्ड थर्मोडाइनामिक्सबाट, जसबाट 15 मार्क्सको आउनेछ। 15 मार्क्स, तीनवटा 5 मार्क्सका क्वेसनहरु आउनेछन्, एउटामा अर हुनेछ। यसमा मोस्ट इम्पोर्टेन्ट भनेको थर्मल एक्सपान्सन भनेर राखेको छु। यो सँगै मैले जेरोथ ल पनि मोस्ट इम्पोर्टेन्ट छ है, स्टेट जेरोथ ल भनेर मेन्सन गर्न चाहन्छु। इफ टु सिस्टम आर सेपरेटली आर इन थर्मल इक्विलिब्रियम विथ थर्ड सिस्टम, देन फर्स्ट टु सिस्टम देमसेल्फ मस्ट बी इन ए थर्मल इक्विलिब्रियम। अब थर्मल एक्सपान्सनमा डिफाइन द टर्म लिनियर, सुपरफिसियल एन्ड क्युबिकल एक्सपान्सनका टर्म जान्नु पर्यो र रिलेसन बिट्विन अल्फा, बीटा एन्ड गामा जान्न जरुरी छ। डिफाइन द कोफिसिएन्ट अफ रियल एन्ड अपारेन्ट एक्सपान्सन अफ लिक्विड एन्ड डिराइभ द रिलेसन गामा आर इज इक्वल टु गामा ए प्लस गामा जी प्रुभ गर्नुपर्छ साथीहरु। अर्को भेरिएसन अफ डेन्सिटी विथ टेम्परेचर को रिलेसन पनि। Obtain an expression for the change in density of a gas due to thermal expansion, along with also discuss about a zero differential expansion and thermal stress भनेर राखेको छु। अब क्वान्टिटी अफ हिटमा चारवटा क्वेसन छन्, त्यो मध्ये एउटा 100% एक्जाममा आउनेछ। व्हाट इज द latent heat of vaporization of liquid and develop an expression for determination of latent heat of vaporization, latent heat of fusion of ice, Newton's law of cooling and specific heat capacity of solid। यो चारवटा मध्ये एउटा लगभग एक्जाममा आउनेछ। अब रेट अफ हिट फ्लो, व्हाट डु मीन बाई पर्फेक्टली ब्ल्याक बडी, स्टेट एन्ड एक्सप्लेन स्टेफन्स ल अफ ब्ल्याक बडी रेडिएसन मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्नेछ। मैले अरूलाई नजरअन्दाज गरेर इम्पोर्टेन्ट छैन भनेको होइन, तर यो च्याप्टरबाट पढ्नुपर्ने छुटाउनै नहुने क्वेसनको बारेमा डिस्कस गरेको। अर्को आइडियल ग्यास इक्वेसनबाट स्टेट एन्ड एक्सप्लेन बोयल्स ल एन्ड चार्ल्स ल एन्ड डिराइभ द रिलेसन आइडियल ग्यास इक्वेसन PV is equal to nRT मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्नेछ। डिराइभ एक्सप्रेसन फर द प्रेसर एक्जर्टेड बाई द ग्यास अन द वाल अफ द कन्टेनर P is equal to 1/3 rho C स्क्वायर को एभरेज प्रुभ गरेको छु नि साथी, कपीमा एकदमै इजी वेबाट प्रुभ गराएको छु, किनकि तिमीहरू इजी फिजिक्ससँग जोडिएका छौ। यो डेरिभेसन न्यू करिकुलममा आउनुभन्दा पहिला त निकै इम्पोर्टेन्ट थियो, अहिले अलिकति लेन्दी भएको हुनाले PV is equal to nRT को कम्पेरिजनमा लेस इम्पोर्टेन्ट हो, तर लेस इम्पोर्टेन्ट भन्दै त मिल्दैन। अब कुरा गरौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, जुनबाट 16 मार्क्सको आउनेछ। स्टेट एन्ड एक्सप्लेन्स कुलम्स ल इन इलेक्ट्रोस्ट्याटिक्स एन्ड हेन्स डिफाइन 1 कुलम चार्ज भन्ने क्वेसन राखेको छु। कम्पेरिटिभली यो क्वेसन गस ल भन्दा कम इम्पोर्टेन्ट छ। स्टेट एन्ड एक्सप्लेन गस ल इन इलेक्ट्रोस्ट्याटिक्स एन्ड युज इट टु determine the electric field intensity due to a charge sphere outside surface and inside को Q by 4 pi epsilon naught के त R square, small r, capital R र inside मा त 0 हुन्छ। What is the electric flux? State Gauss theorem and use it to find the electric field intensity due to a plane charge conductor, infinite plane sheet of a charge अनि line charge, तीनवटाको एप्लिकेसन छ, त्यो जान्नु जरुरी छ। अर्को इलेक्ट्रिक पोटेन्शियल च्याप्टरबाट डिफाइन पोटेन्शियल डिफरेन्स एन्ड पोटेन्शियल ग्रेडियन्ट अनि डिराइभ द रिलेसन बिट्विन पोटेन्शियल ग्रेडियन्ट एन्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको क्वेसन मोस्ट इम्पोर्टेन्ट छ ल। अर्को डिफाइन इलेक्ट्रिक पोटेन्शियल एन्ड डिराइभ एक्सप्रेसन फर इट ड्यू टु अ पोइन्ट चार्ज, इलेक्ट्रिक पोटेन्शियल ड्यू टु अ पोइन्ट चार्ज V is equal to Q by 4 pi epsilon naught R जान्न जरुरी छ। अब कुरा गरौँ क्यापासिटर। डिफाइन क्यापासिटेन्स अफ अ क्यापासिटर, deduce an expression for the capacitance of the parallel plate capacitor। What is the capacitor? एउटा parallel plate capacitor, एउटा इनर्जी इन क्यापासिटर। अर्को थर्ड क्वेसन भनेको सिरिज एन्ड प्यारलल कम्बिनेसन अफ क्यापासिटर मोस्ट इम्पोर्टेन्टमा पर्नेछ। अब च्याप्टर डीसी सर्किटमा जाऊ। डीसी सर्किटमा के छ त,
what is meant by current density and prove the relation I is equal to हेन drift velocity को relation, showing the relation between the drift velocity of free electron and current passing in a conductor. Define EMF, terminal PD and internal resistance and derive the relation between them. Explain the theory of the series and parallel combination of the resistor. यो पनि भयो. अब वेभ एन्ड अप्टिक्स अप्टिक्सबाट 9 मार्क्सको आउँछ, जसमा एउटा 8 मार्क्सको क्वेसन आएर एउटा एमसीक्यू आउन नि सक्छ, एउटा 5 मार्क्सको आएर 4वटा एमसीक्यू आउनु पनि सक्छ. कुनै त्यही आउनुपर्छ भन्ने हार्ड एन्ड फास्ट रुल छैन साथीहरु. वेभ एन्ड अप्टिक्सबाट मोस्ट इम्पोर्टेन्ट डेरिभेसनमा पहिलो डेरिभेसन मिरर फर्मुला इन्डिकेट गरेको छु. सेकेन्डमा ल्याटरल शिफ्टको डेरिभेसन राखेको छु. थर्डमा म्यू इज इक्वल टु रियल डेप्थ बाइ अपारेन्ट डेप्थ मेन्सन गरेको छु. फोर्थमा व्हाट डु मीन बाइ क्रिटिकल एंगल एन्ड टोटल इंटरनल रिफ्लेक्सन, डिराइभ द रिलेसन बिट्विन क्रिटिकल एंगल एन्ड रिफ्र्याक्टिभ इन्डेक्स मेन्सन गर्न भनेको छु. फिफ्थमा डिफाइन ग्रेजिङ इन्सिडेन्ट एन्ड सो दैट द डेभिएसन प्रोड्युस्ड बाइ द स्मल एंगल प्रिजम इज इंडिपेंडेंट अफ एंगल अफ इंसिडेंट को कन्सेप्ट मेन्सन गर्न भनेको छु साथी. क्वेश्चन नंबर 6, explain with the necessary theory measuring the refractive index of the prism by minimum deviation method बाट mu is equal to sin a plus bm by 2 upon sin a by 2 relation प्रुभ गर्नु छ. अझै च्याप्टर लेन्स बाट derive expression for the combined focal length of two lenses in contact र मैले अर्को छुटाउनै नहुने क्वेशन derive the lens maker फर्मुला भनेको छु. यो अलि लेन्थी छ, यसका एक्सप्रेसनहरु र अलि सटिक बनाएर याद गर्नु होला. अब डिस्पर्सन अफ लाइट बाट चाहिँ व्हाट इज अ क्रोमेटिक एब्रेशन, फाइन्ड द कन्डिसन फर एक्रोमेटिक कम्बिनेसन अफ द टु लेन्सेस को क्वेशन राखेको छु साथीहरु. अब एट लास्ट मोडर्न फिजिक्स तिर जाँदै छु. मोडर्न फिजिक्समा न्यूक्लियर फिजिक्स भन्ने च्याप्टरबाट क्वेशन लगभग सियर हुनेछ. प्लिज पोइन्ट टु बी नोटेड. डिफाइन द टर्म बाइन्डिङ एनर्जी पर न्यूक्लियन. How does the binding energy per nucleon vary with the mass number? What is its significance? Most important question. अब अर्को differentiate between nuclear fission and nuclear fusion. Explain the product of energy in the sun. State and explain Einstein mass energy relation with example. Most important तीनवटा क्वेशन राखेको छु. Solid, differentiate between intrinsic and extrinsic semiconductor राखेको छु. र एट लास्ट recent trend in physics बाट state and explain Hubble's law, also define gravitational wave र what is a black hole, describe big bang theory big bang theory का क्वेशन राखेको छु. विद्यार्थी भाइ बहिनीहरु, इन टोटल ग्रेड 11 फिजिक्स को लागि चाहिने मोस्ट इम्पोर्टेन्ट डेरिभेसनहरु मेन्सन गरे. लगभग योबाट 20 देखि 30 मार्क्स को डेरिभेसन तिमीहरुलाई लगभग एक्जाममा सियर हुनेछ. यसले तिमीहरुलाई इनर्जाइज गर्नेछ र बाँकी कुरा तिमीहरुलाई वर्षभरि मैले न्यूमेरिकल सिकाएको छु. त्यो नोट कपी हेर्न सक्छौ. नोट कपीमा भएका न्यूमेरिकलहरु प्र्याक्टिस गर्न सक्छौ. कुनै कन्फ्युजन भए नजाने इजी फिजिक्स को त्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला. त्यो च्याप्टरसँग रिलेटेड न्यूमेरिकल प्रब्लमहरु म तिमीहरुलाई अपलोड गर्नेछु. पक्कै पनि 1000 माइलको यात्रा एक कदमबाट सुरु हुन्छ साथीहरु. भर्खरैबाट यही सेकेन्डबाट यही पल्सबाट तिमी पोजिटिभिटी सोचेर फिजिक्सलाई राम्रो गर्छु भन्ने आत्मविश्वास लिएर अगाडि बढ्नु. अल द बेस्ट, बेस्ट अफ लक, बाइ बाइ.